मलाई लाग्छ के भन्छ भने अहिले संसारको राजनीति हेर्नु भने हामीले अत्यन्तै ठुलो अनुकूलता अत्यन्तै ठुलो अनुकूलता छ, यिनीहरू तितरभित्र हुँदैछन् र जुन सङ्कट देशमाथि थोपरे त्यसले अब यिनीहरूलाई गाँच्न सुरु गरेको छ, यिनीहरू त्यो सङ्कटमा फस्दै गएका छन्। हामीले अब हित कसरी गर्ने त्यो दिशातिर जान सक्यो भने निश्चित रूपमा एकजुटता त्यसको निम्ति हुनुपर्छ, एकदमै जरुरी छ। यहाँ चाहिँ सबै मान्छे यति बेला चाहिँ देशको निम्ति है, देशको निम्ति मात्रै अरू केही पनि चाहिएन। मेरो प्रश्न के हुन्छ भने हामीले विकासका कुरा गरौँ, डेमोक्रेसीका कुरा गरौँ, यिनी शब्द भए म शब्दार्थमा जान्न, मैले यति पनि निहितार्थको कुरा गरेको यो लोकतन्त्र हो कि यो चाहिँ तपाईँको कसाईतन्त्र हो, यो अपराधतन्त्र हो, होइन म निहितार्थ भएको मेरो एउटै भनाइ छ, एउटै भनाइ छ। अन्तिममा हामी लड्ने कहाँ भन्छ भने हाम्रो देशको परिवेश, हाम्रो देशको जलवायु, हाम्रो भूबनोट, हाम्रा सभ्यता र संस्कृति, हामी बिचको सामाजिक सम्बन्ध र हाम्रो आवश्यकता अनुसारको हाम्रो थट के हो, हाम्रो राज्य प्रणाली के हो, बस हामी त्यहाँ आयो। हामी कसैको कपी गरेर जान सक्दैनौँ, यो सबै उनको निम्ति बनायो, अरू कसैले बनायो आफ्नो निम्ति, जो हामीसँग मेल खाएन र हाम्रो देश फस्यो, हामी त्यहाँ फस्यौँ। त्यस कारणले यिनी धनधनी जो नसा छ नि, प्रजातन्त्रका नसा, र त्यो मिसन बनाएर हामी लड्न अगाडि सर्यो भनेपछि हामी देश बदल्न पनि सक्छौँ, बनाउन पनि सक्छौँ, अरू भ्रम पाल्नु हुन्न भन्ने चाहिँ मेरो आफ्नो राय छ। एकजुट त विकल्पै भएन, जस्तो अहिले त के हुन्छ भने मेरो भनाइ के हुन्छ भने सबै देशभक्तहरू होइन, जस्तो हामी यति बेला देश मात्रै देश हाम्रो देश हेरौँ होइन, देशका विरुद्ध हमला भएको छ, त्यस कारणले गर्दाखेरि कसैले कसैको निम्ति गरिदिने होइन, होइन कसैलाई चाहिँ तपाईँको पद पनि चाहिएको छैन, मलाई चाहिएको छैन, कसैले त्यो नखोज्नुहोस्, हामी सबै मिल्नुपर्छ। तर मेरो भनाइ अघि नै मैले जोड गराएको मैले के भन्छु भने हामी त मिल्ने त्यो त अपाहार्य भयो, तर के को निम्ति मिल्ने भन्ने चाहिँ स्पष्ट भएन भने गलत चिज खेल्छ। यहाँ कस्तो छ भन्छ भने दललाई गाली गर्ने च्याके थाप्ने, अनि त्यही मन्त्रीको जागिर खान यिनका घर घरमा गएर चाहिँ तपाईँको खुट्टा ढोक्ने, होइन त्यो चिजको हामी शिकार भोलि नबनौँ। त्यस कारणले हाम्रो बाटो क्लियर हुनु पऱ्यो, हामी के को निम्ति लड्ने त्यो क्लियर हुनु पऱ्यो। एकता एकदमै जरुरी छ, हामीले यसलाई ढिलो गर्दै हुन्न भन्ने म चाहिँ स्पष्ट छु। नागरिकको जीव ज्यानको रक्षा गर्दैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दैन, राष्ट्रिय सीमानाको रक्षा गर्दैन, र राष्ट्र हितमा चाहिँ उहाँ त्यहाँ केही पनि चर्चा हुँदैन, राष्ट्रको बिगार्नको लागि मात्र चर्चा, र त्यहाँ चाहिँ युट्युबर जस्तै उहाँहरूले त्यो हल्ला गर्नको लागि मात्र प्रयोग गरेको अवस्थामा त्यो संसदले आज राष्ट्रियता र राष्ट्रिय एकताकोमा के चाहिँ गर्नुभएको छ? मैले हजुरलाई अहिले एउटा भर्खरैको एउटा निवेदन गर्न के चाहन्छु भने अहिले जसरी चाहिँ एउटा मिसनरी चलाइरहेको छ नि देशमा, यो क्रिस्चियन मिसनरी मात्र होइन, यो देशलाई विखण्डन गर्ने उहाँहरूको यो विभिन्न दलगत र पार्टीगत रूपमा पनि मिसनरी नै हुन्छ। उहाँहरू विभिन्न बाहिरबाट लगानी ल्याएर आइएनजिओबाट चाहिँ लगानी ल्याएर चाहिँ उहाँहरूले पोलिटिकल पार्टी उहाँको स्वार्थपूर्तिको लागि उहाँको पेटको लागि मात्र राजनीति गरिहाल्नु। र म आज यहाँहरूलाई भन्न चाहन्छु कि उहाँहरू मात्र भनौँ न कुनै केपी यो के भन्छ केपी यो बिपी कोइराला या कुनै त्यस्तो महान नेताहरूको चाहिँ सिद्धान्तलाई फलो गर्नु भएको छैन, उहाँहरूले मात्र चार स्वराजका अनुयायी हुन्। उहाँहरू उहाँहरूको पार्टी कार्यालयमा पनि चार स्वराजको फोटो राखेर चाहिँ उहाँहरूले उहाँको पार्टी नेता कार्यकर्ताले चाहिँ उहाँहरूलाई मानेर चार स्वराज जस्ता व्यक्तिहरूलाई चाहिँ मानेर चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था छ यो देशमा। यतिको क्लियर हुँदा पनि एमसिसी के हो त, अनुदान हो कि यो लगानी हो भन्नसम्म पनि भन्न नसक्ने मान्छेहरूलाई अझै पनि धमिलो तपाईँ हामीले पार्नुपर्ने आवश्यकता होइन, सबै विषयमा क्लियर छौँ। तपाईँ हाम्रो काम भनेकै कन्फ्युजनलाई क्लियर गर्नुको लागि चाहिँ तपाईँ हामी आज यो ठाउँमा जोडिएका छौँ। राष्ट्रिय एकताको एकतालाई तपाईँ हामी एक हौँ भन्ने भावनालाई जागृत गर्न नेपाल र नेपाली भन्ने कुरा कहीँ तपाईँले बाहिर भेटाउन सक्नुहुन्छ, त्यो तपाईँको हृदयमा छ, त्यो हृदयमा भएको भावनालाई चाहिँ अझ सशक्त बनाउन तपाईँ हामी सबै अझ जोड्नको लागि आज यस ठाउँमा भेला भएका छौँ। र अहिले हाम्रो पूर्व वक्ता दाजुहरूले भने जस्तै यो ढिला होइन, अति ढिला चाहिँ नगरौँ, यो समय तपाईँ हाम्रो हो, यो संविधान अहिले हामी सुधारको लागि होइन, हामी नेपाल र राष्ट्रिय राष्ट्रवादको लागि चाहिँ हामी राष्ट्रिय एकताको लागि चाहिँ नेपाललाई चाहिँ तपाईँ हाम्रो भविष्यलाई भोलि सन्ततिलाई हस्तान्तरण गर्नुको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ, र अबको हाम्रो जुन भनौँ न परिवर्तन त्यसको लागि तपाईँ हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट योगदान दिनुपर्नेछ र त्यसको लागि लगानी गर्नुपर्नेछ। यो लगानी कुनै बाहिरबाट हुनेवाला छैन, त्यो तपाईँ हाम्रो आफ्नो बोजीबाट गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तै क्रममा मैले तपाईँहरूलाई भन्दै पर्दाखेरि अहिले हामी भूमाफियाको विरुद्ध आज भनौँ न 12-13 वर्षदेखि हामी सङ्घर्ष गर्दैछौँ। अहिले हामीले भक्तपुरमा मात्र 67,719 पनि सरकारी सार्वजनिक जग्गाको संरक्षणको लागि अहिले मार्फत कार्यालय भक्तपुरबाट चाहिँ हामीले
उच्चस्तरीय संयन्त्र बनाएर चाहिँ छानबिन गर्नको लागि चाहिँ निर्णय गरेर ल्याएका छौँ, तर त्यो माथिसम्म पुर्याउन सकेका छैन। कसैलाई त्यो विषयमा चर्चा पनि मतलब पनि छैन। यहाँ त सबैजना भनौँ न, एक रुपियाँ तपाईँ नागरिकले चोर्नुहोस् न, प्रहरी कहाँबाट आउँदा आइपुग्दो रहेछन्, सरकार कहाँबाट आइपुग्दो रहेछन्, तर नेताहरूले अपराध गर्नुहोस्, ती प्रहरी, ती अदालत, त्यो कुनै संयन्त्रले पनि काम गर्न सक्दैन। उहाँहरूको आफ्नो मान्छे राखेर एउटा समिति बनाएर यो सबै कुरालाई सिद्ध्याउने, उहाँहरूलाई प्रहरी चलाउने होइन, उहाँहरूको इज्जत प्रतिष्ठामाथि आँच आउन सक्छ। त्यो भएको कारणले यत्तिको भइसक्दा पनि तपाईँ हामीले आँखा खोल्न सक्दैनौँ। यत्रो नागरिकहरू आज भनौँ न, नागरिक तपाईँ सरकारको काम के हो? नागरिकको जीव ज्यान रक्षा गर्ने, नागरिकलाई काम गरिखाने वातावरण बनाउने हो। त्यो बनाउनको लागि चाहिँ सरकारले काम गर्ने होइन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, सरकारले काम गर्ने होइन, सरकारले जनतालाई काम गर्न सक्ने वातावरण बनाउने हो। त्यो वातावरण बनाउनुको लागि चाहिँ नीति नियमदेखि लिएर विभिन्न हामीले चाहिँ भनौँ न सहकार्य गर्दै त्यो खालको वातावरण बनाउन चाहिँ सरकारले लाग्नुपर्ने। 3 करोड नेपाली जनतालाई काम गराएर चाहिँ ती काम गरेर चाहिँ राष्ट्र बनाउनु पर्ने ठाउँमा आज नेपालका जनतालाई हित्याउँदै, राष्ट्रियतालाई कमजोर पार्दै, यो भनौँ न अहिले विभिन्न आइएमजीका पैसाबाट चाहिँ विभिन्न भनौँ न अहिले म अहिले भन्नुपर्दा गैर क्रिस्चियन मात्र होइन, आज गैर हिन्दू पनि यो जुन सिडो कार्यालयमा छ नि, तपाईँ हाम्रो यो खोज अभियानको संस्था आज दर्ता गर्न सकेनौँ, तर हिन्दूको नाममा क्रिस्चियनको नाममा 10 पटक एउटै नामबाट चाहिँ हाम्रो सङ्घ संस्थाहरू दर्ता गरेर आज यो देशमा तरवार खुकुरी ल्याएर चाहिँ यो शान्त भूमि, देवभूमि, तपभूमि, ऋषिभूमि र तपाईँ हामी जे यो यस्तो राष्ट्रलाई चाहिँ आज जातको नाममा यो आफ्नै जनतालाई चाहिँ द्वन्द्वमा फसाएर चाहिँ यो देशले स्वार्थ पुरा गर्नको लागि चाहिँ हामीलाई प्रयोग गरेको छ र यो हुनुमा चाहिँ हाम्रा लाज नभएका नेताहरूले गर्दा यो सबै कुरा हुन पुगेका छन्। उहाँहरू ती विदेशका भनौँ न एउटा दलाल भएर चाहिँ आज विभिन्न देशको स्वार्थ पुरा गर्न र विभिन्न हाम्रो छिमेकी राष्ट्रदेखि लिएर हाम्रो देशको सुरक्षामा समेत चुनौती दिँदै भोलि राष्ट्र नै रहने हो कि होइन भन्ने अवस्थामा पुर्याएको अवस्थाले हामी आज एक हुन अति आवश्यक छ। तपाईँ जो जहाँसुकै होस्, जुनसुकै पार्टी होस्, जुनसुकै तपाईँहरू धर्म मानुस् या काम गर्नुहोस्, तर राष्ट्र र राष्ट्रियताको लागि हामी एक ठाउँमा उभौँ, हामी एक हौँ भन्ने भावना अब मजबुतका साथ अगाडि बढ्नु पर्नेछ र जसरी पृथ्वीनारायण शाहले आज एकीकरण गरेर यो देशलाई बनाउनु भएको छ, त्यसरी नै आज आधुनिक नेपालमा तपाईँ हामीले तपाईँ त्यो जिम्मेवारी तपाईँ हाम्रो काम पाएको छ, त्यो जिम्मेवारी तपाईँ हामीले पुरा गरौँ। तपाईँ हामी जो जहाँ छन् सबैले एकताको भावनालाई जागृत गरौँ र राष्ट्र र राष्ट्रियताको लागि जसरी अहिले एमसिसीको विरोध खोइ त हाम्रो कहाँ हुनुहुन्छ, त्यो ती सम्पूर्ण दल र नेताहरू जो चाहिँ राष्ट्र र राष्ट्रियताका भजन गाउनेहरू कहाँ छन्? हामी खोज्दैछौँ, कहाँ हुनुहुन्छ उहाँ? यत्र दलहरू चाहिँ मिल्न सक्ने तर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ मिल्न नसक्ने यस्ता मान्छेहरूले चाहिँ देश र राष्ट्रको लागि कुरा गर्न बेकार छ, ती मान्छेहरूलाई पनि चिन्नु जरुरी छ। त्यस कारणले चाहिँ हामी सबै आज खोज अभियानबाट चाहिँ हामी एक भएका छौँ र यो आजको जुन भेट भएको छ यसलाई हामी आगामी 6 महिनाभित्र चाहिँ देशमा आमूल परिवर्तन गर्न सक्ने एउटा भनौँ उचाइसम्म पुर्याएर चाहिँ देशलाई र जनतालाई चाहिँ यही देशमा बनाउनु, यही परिवारसँग, यही समाजसँग बसेर मिलेर काम गर्न सक्ने वातावरण बनाउनुको लागि चाहिँ तपाईँ हाम्रो सन्ततिको लागि, तपाईँको लागि नभए तापनि हामी हाम्रो सन्ततिको लागि चाहिँ नेपाल भन्ने देशलाई बचाउन हामी प्रयास गरौँ र यसमा एकता भई अगाडि बढ्नको लागि म अनुरोध गर्छु।